यस्तै युक्त वैराग्यको उदाहरण तिनै पाण्डवरका नाति परीक्षित हुन्। श्रृंगी ऋषिका गला लगाएर मर्या सर्प लगाइदिए, छोराले श्राप दिदे के भनेर आजका 7औं दिन यसको मृत्यु होस्, जसले यो कुकर्म गर्यो त्यसलाई सर्पले डसेर मारोस्। मृत्यु पनि कस्तो राम्रो देखा, सर्पले डसेर मारोस्। मर्या सर्प त्यसै नि डर लाग्छ आफूलाई, जिउँदोको त कुरै नगरौँ। त्यो गाला गिलित परेको सम्झिँदै सिरिङ्ग हुन्छ जिउ। अनि हाम्रा छन् फेरि बुढाहरू पुच्छर समातेर तानिरहेका हुन्छन् कहिलेकाहीँ सर्पको। त्यो सर्प नचल भने केही गर्दैन भन्दै तानिरहेका हुन्छन्। समातेर पोका पारेर लगेर खोलातिर छोड्दै आउँछन्। आफूलाई त मरिसकेको देखाउनु पनि सातो पुत्लो जाउँछ, सम्झिँदा पनि जिउ सिरिङ्ग हुन्छ। एकचोटि मरेको समातेको गिलित्त परे आउँदो रहेछ, त्यो समातेको गिलित्त भयो, जिउ सिरिङ्ग भएर आयो, उठिहाल्यो भने भनेर। अनि यहाँ श्राप दिदे कि सर्पले टोकेर मृत्यु होस्। छोराको कर्तुत बाले थाहा पाए, बाह्र रात दौडेर गए श्रृंगी ऋषि बिचारे, मेरो छोरो त्यो धुन्धुकारीले श्राप दिँदैछ। बेवकुफ, मूर्ख, बुद्धि नभएका शक्ति भयो भने यस्तो हुन्छ भनेर एकछिन छोरालाई गाली गरे। तत्पश्चात निदानको उपाय, अब निदानको उपाय सोच्न तेर लागेनन्। उनलाई राज्य गर्नुपर्छ, ऐसो आराममा बाँच्नुपर्छ, अब चाहिँ सातोटी ल्याउनुपर्छ, वंश चलाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अझ यहाँ कति कामै बाँकी छ भन्ने नै थिएन। यो हो र बहुत राम्रो भयो। तत्क्षण केही सोच्दै सोचेनन्, छोरा जन्मेपछि यसलाई मुकुट लगाइदिए, दरबार छोडेर हिँड्दै। यो युक्त वैराग्य। अब लाग्न सक्छ त्यस्ता राजा महाराजा पानी नपाएका झोकमा अर्काको गला मर्या सर्प लगाइदिने पनि कसरी वैराग्य हुनसक्छ, कसरी वैष्णव हुनसक्छ, कसरी भक्त हुनसक्छ, कसरी गोविन्द प्रिय हुनसक्छ, कसरी विष्णु प्रिय हुनसक्छ, कसरी विष्णुको सेवक हुनसक्छ, कसरी कृष्णको भक्त हुनसक्छ, हुन सक्दो रहेछ। किन? केहीमा पनि आसक्ति छैन। के मृत्यु हुन्छ भने मृत्यु हुन्छ, स्वाभाविक रूपमा स्वीकार्यो हो नि त। मृत्यु त सबैको हुन्छ, मृत्युलाई जित्या कसले छ? एकदम स्वाभाविक रूपमा त्यसलाई स्वीकार गरेर छोडेर हिँडिदिए। यसलाई युक्त वैराग्य भन्छन्। सबै थोक हुँदाहुँदै जबसम्म थियो तबसम्म पनि भगवानकै सेवामा लगाएको थियो। अब केही छैन भने छैन, के हो त? नेपालीमा एउटा उखान छ कि आए बाउको गए साउको भन्ने खालको। नकारात्मक ढङ्गमा त्यसलाई प्रयोग गर्न लाग्यौँ हामीले। हुन्छ आए पनि भगवानको, गए पनि भगवानको। हाम्रा हुतीले, हाम्रा योग्यताले त के हुन्छ र यहाँ आँखा यहीँ पिलिक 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 गरिराख्छ, त्यही त हामीले भने जस्तरी चल्दैन। बेला बेला पिलिक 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 गरिराख्छ। जहाँ अब यो शरीरको सबभन्दा सानो मांसपेशी भने यो आँखाको यो डिल, यही पनि हामीले भने हिसाबले चल्दैन भने संसारमा हाम्रा सामर्थ्यले, हाम्रा योग्यताले, हामीले चाहेर हामीले चलाउँछु भनेर हुने के छ? त्यो भने त कुखुराको भालेले बिहानमा बासिन भने सूर्य उदाउन भने जस्तै हो। त्यसकारण हाम्रा खुबीले, सामर्थ्यले हुने त केही छैन। पाए पनि उनीले दिएर पाउने हो, अब गए पनि उनीले लिएर जाने हो। यसै पनि भगवानले दिने लिने दुइटै मै हुँ भन्नुभएकै छ। हामीलाई पीडा, दुःख र कष्ट एउटै कारणले हुन्छ कि उनले दिन्छन्, जब लिन लाग्छन् त्यतिखेर हामी फिर्ता दिन खोज्दैनौँ, अनि पीडा हुन्छ। पीडा त्यसबाट हुने हो। हुन त दिए भने पनि सम्हाल्न नसकेर नि पीडा हुन्छ कहिलेकाहीँ। चोरी डकैती हुनु त सम्हाल्न नसकेर पीडा भयो नि त। भगवानले दिए, हामीले सम्हाल्न सकेनौँ, पीडा भयो। कहिले कहिले भगवानले दिए, फेरि फिर्ताले, अनि पीडा भयो। र जो व्यक्तिमा त्यो कर्तापन र भोक्तापन हुँदैन, त्यसले कार्य गर्दा गर्दै पनि त्यो कार्यबाट निवृत्त हुन्छ कि त्यो कार्यहरूबाट उठ्छ। जस्तो हामीले अरू कसैका लागि केही काम गर्दिरहेछौँ भने फल पाए पनि नपाए पनि हामी चिन्तित हुँदैनौँ नि अरूका लागि गर्दैको कार्यमा। त्यस्तै गरी सबै कार्य भगवानलाई समर्पित गरेर गर्ने मान्छे त्यसै खुसी भइहाल्यो नि। भयो नि भगवानको, नभए नि भगवानको। चाहिए उनीले फल दिन्छ, नचाहिए दिन्न नि त के हेर्ने। अब हामी बस निमित्त भएर कर्म गर्दैन।
यसै पनि भगवान्ले निमित्त मात्र भव सभ्य सचिन भनेर अर्जुनलाई भन्नुभएकै छ, निमित्त हुने हो। र जो यसरी निमित्त भएर कर्म गर्छ र जो व्यक्तिमा कर्तापन र भोक्तापनको अभिमान छैन, त्यो व्यक्तिले कार्य गर्दा गर्दै पनि केही नगरेको बराबर हुन्छ। अर्थात् त्यो कार्य गर्दाखेरि जो कर्म र प्रारब्ध पैदा हुन्छ, त्यो प्रारब्धको फलको वशीभूत हुँदैन व्यक्ति। त्यसै कारण यहाँ यमुना तरेर पारिपट्टि जाँदाखेरि कृष्ण ब्रह्मचारीहरूमध्येका प्रबल ब्रह्मचारी हुन्। यमुनाले मार्ग प्रशस्त गर्दैन, किनभने भगवानमा कर्तापन र भोक्तापनको अभिमान छैन। अनि वारी फर्किँदाखेरि पनि फेरि दुर्वासा चाहिँ त्यागीहरूमा महात्यागी हुन्, व्रतीहरूमा महाव्रती हुन्, कहिले अन्नको भक्षण नै गर्दैनन्। यमुनाले मार्ग प्रशस्त गर्दैन। किन? दुर्वासा यो दुबोको रस मात्र पिएर पनि बस्दिन्छन्। उनलाई यही खानुपर्छ भन्ने पनि छैन। महिना दिनसम्म नखाइ नि बस्दिन्छन्। वर्ष दिन नखाइकन उही पृथ्वी 3 लोक 14 भुवन घुमेको प्रसङ्ग त हामीले अम्बरीश महाराजको प्रसङ्गमा सुनि नै हाल्यो। पाए पछाडि 110 जनाका लागि प्रेमपूर्वक ल्याएर उहाँ 150 जनाका लागि भनेर लगेको कुरा पनि प्रेमपूर्वक समर्पण गरे, एकैछिनमा खाइदिए। अब कहिले उनलाई मुड चल्छ, अब कहिले केही परीक्षा गर्ने इच्छा चल्छ, कसैमाथि अनुग्रह गर्ने इच्छा चल्छ, कसैमाथि कृपा गर्ने इच्छा चल्छ, भोक लाग्यो भन्दै पनि पुग्दिन्छन्। अनि उनलाई अब त्यो कसैमाथि अनुग्रह पनि गर्नु छैन, कृपा पनि गर्नु छैन, आश्रममा बसेर भजनमा यसरी मग्न हुन्छन् कि वर्षौँ नखाए पनि हुन्छ। अर्थात् त्यो अभिमान बिल्कुल छैन। यस सम्बन्धमा भगवान कृष्णले गोपी एवं दुर्वासाको यो प्रसङ्गबाट जगतलाई तत्त्वको शिक्षा प्रदान गर्नुभएको प्रसङ्ग श्रवण गऱ्यौँ। अब दुर्वासा ऋषिद्वारा भगवान कृष्ण एवं रुक्मिणीजीलाई वरदान प्रदान गरेको वाला प्रसङ्ग आउँछ। तिनै कृष्ण जसलाई देखेर दुर्वासाजी एकदम समाधिमा जान्थे, तिनै कृष्णलाई फेरि अनेक दुःख कष्ट दिन्छन् र अनि वरदान दिएर हिँड्छन्। दुर्वासाजीको पनि साध्यै छैन लीला। द्वारका बस्ती बसिसकेको थियो। भगवानले जरासनदेखि डराएर मथुरापुरीबाट यादवहरूको राज्यलाई उठाएर द्वारकापुरीमा पुर्याइसक्नु भएको थियो। भगवान डराएर आत्तेर जरासनदेखि। गजब छ लीला कि 21 पटक त्यो जरासनलाई हराएर अनि अब त्यो जरासनले प्रत्येकचोटि युद्ध गर्न आउँथ्यो। अनि युद्ध गर्न आउँदाखेरि ब्राह्मणहरूसँगबाट आशीर्वाद लिएर आउँथ्यो। सधैँ ब्राह्मणहरूले विजयी भयो भनेर पठाउँथे, जित्ने कहिले पनि होइन, सधैँ हार्ने हो। अनि त्यो अन्तिम पटक भनेर आएको थियो, यस पटक पनि मैले हारेँ भने हार तिमीहरू सबलाई ठिक पार्छु मैले। बिचरा ती ब्राह्मणहरूको प्राण धान्दिनँ भगवानले, हारेर भाग्दैन भयो। हारेर भाग्नुको सट्टा जरासनलाई त्यहीँ मारिदिएको भए पनि हुन्थ्यो। तर जरासनलाई त्यहीँ मारिदियो भनेदेखि त त्यो ब्राह्मणहरूको वचन मिथ्या जाने भयो नि। कि ब्राह्मणहरूले विजयी भयो भनेर पठाउने त्यो साधु सन्तहरूले, अनि यता गएर जरासन मर्ने, अनि तिनको त आशीर्वादै मिथ्या हुने भयो, गलत हुने भयो। त्यही भएर भाग्दिनु भयो बिचरा भगवान। भगवान भक्तहरूको अधीनमा हुनुहुन्छ भन्ने प्रमाण हो यो पनि, कि आफ्ना सन्त भक्तहरूले, ती प्रेमी भक्तहरूले विजयी भयो भनेर असुरलाई पठाइदिँदाखेरि त्यो असुर जिताएर आफू हारिदिनु भयो ती सन्तहरूको वचन सत्य गर्नमा। अनि रातारात मथुरापुरीलाई सार्नुभयो सर्लक्कै द्वारकामा। र त्यही द्वारकामा च्यातभूत भएका च्यात्तेका लुगा लगाएर हातमा बेलको एउटा गतिलो भाँटो बोकेर लट्ठी उधम मचाउँदै एकजना एकदम अद्भुत स्वरूप धारण गरेका ब्राह्मण घुम्दै थिए। दारी जुगा बडो विकराल दुर्वासा। अरू त यस्तो गजब लीला अरू कसले गर्ने। दुर्वासा त्यो अर्थ च्यात्ते भुत्तेका कपडा लगाउने, मैलो एकदम थैलो, देख्दै पनि घिन लाग्ने कपडालाई धारण गर्ने, अनि केवल दुर्वा घाँसको रसलाई मात्र पिएर जीवित रहने दुर्वासा। दुर्वासा नाम यसरी भएको तिनको। कि कसैले केही दिएन, दुबो चपाएर भयो नि बाँच्दैन यो होइन। म त यत्रो महान सन्त 84 व्यञ्जन चाहिन्छ, त्योभन्दा तपो नि दियो नि, तपो बलले
84 व्यञ्जन प्रकट गरेर खाने। त्यो त घाँस सास दिएछन् दुबो त्यही चपाइदिने। यस्ता दुर्वासा एकदम मैलो धैलो च्यातेको लुगा धारण गरेर लज्जा एकदम निवारण गर्दै त्यो द्वारका नगरीमा घुमिरहेछन्। अनि हातको डन्डा बार बार घुमाउँदै द्वारकाका ठुला ठुला राजमार्ग गली अनि चोक चोकमा उच्च स्वरले के भन्दै दौडिन्थे त भन्दाखेरि, म दुर्वासा हुँ, म क्रोधी छु, मलाई कसले आफ्नो घरमा सत्कारपूर्वक राखेर सेवा गर्छ। पहिल्यै म रिसा छु, म चाहिँ एकदम कटु वचन बोल्छु, श्राप दिइदिन्छु। अब कसले सत्कारपूर्वक मलाई घरमा राख्छ भन्नु, राख्ने कसले हो? घरमा त्यहाँ ढोका आएर मलाई बडो रिस उठिराख्छ, रिस उठ्या बेला मैले चाहिँ एक खराउ खोलेर टाउकातिर नि बजाइदिने गर्छु, तर प्रेमपूर्वक सेवा गरेर मलाई घरमा राख्नु भन्नु राख्छ कसले? पहिला धम्की दिएर थर्काएर। र सेवा पनि कसरी गर्ने, मलाई घरमा राख्नु, सेवा गर्नु, म प्रति क्रोध नदेखाउनु। मैले क्रोध देखाएँ भने पनि लगाएर मैले हिर्काइहालेँ, बजाइहालेँ, सुताइदिइहालेँ भने पनि मलाई चाहिँ हजुर जे गर्नुभयो राम्रो गर्नुभयो, मेरा यस्ता कठोर टाउका हजुरका खराउले हान्दा खराउ त फुटेनन् नि, अर्को किनिदिउँ भनेर सोध्नु। त्यही भने जस्तो भयो नि त। अनि अब कसले राख्ने घरमा? कसैले पनि आफ्नो घरमा राख्ने विचारै गर्नु सकेनन्। पहिले आएर धम्की दिएछन्। तब भगवान कृष्णले राजभवनमा अतिथिको रूपमा लिएर जानुभयो। भगवानलाई पनि के गजब गजब अजब गजबका लीला गर्न मन लाग्छ। घरमा दरबारमा लिएर जानुभयो, अतिथिको रूपमा राख्नुभयो। स्वयं भगवान आफै यथोचित रूपमा सेवा शुश्रूषा गर्न लाग्नुभयो। आफै नै भगवान आफै सेवामा रत हुनुभयो, सेवामा लाग्नुभयो आफै नै। र सेवा भगवान गर्दै हुनुहुन्छ। दुर्वासा कहिले 1000 मनुष्यको भोजन एक्लै खान्छन्। पकायो सब, यो पनि ल्याऊ त्यो पनि ल्याऊ भनेका छन्, भेटे जति सबै खाएका छन्। ऋषिहरूको यो गजब छ, को पेट कत्रो हुन्थ्यो होला, म अचम्म पर्छु कहिलेकाहीँ। उहाँ एउटा जानु नाम गरेका ऋषिले गङ्गा नै सर्लक्कै पिदे बिचारा भागीरथीलाई टेन्सन। भागीरथलाई राजा भागीरथले उहाँ 4 पुस्ता तपस्या गरेर गङ्गा लिएर आएको, त्यो पनि शिवजीको जटामै अल्झेर अर्को बिजोग। शिवजीलाई बल्ल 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 खुसी तुल्याएर सन्तुष्ट बनाएर शिवजीको जटाबाट झारेर ल्याएको गङ्गा जानु ऋषिले सर्लक्क पिइदे सक्यो। सागर समुद्र भन्दा पनि ठुलो पेट, नत्र कहाँ अटाउने हो त्यो। अर्का अगस्त्य माता अन्नपूर्णालाई ब्राह्मण भोजन गराउने रहर भयो, कता कताबाट अगस्त्य घुम्दै पुगे। शिवजीले यिनै एउटालाई सन्तुष्ट गराए पुग्छ भन्नु, बिचारा खाएका छन्। अन्नपूर्णाको भण्डारमा समेत पकवानको कमी हुन लाग्यो, उनी उठ्दैनन्, खाइदै छन्। बिचारा विष्णुको स्मरण गर्नुपर्ने अवस्था आयो। भगवान विष्णु यसो सुन्दर बालक बटुकको भेष धारण गरेर आउनुभयो, बसेर 2टा रोटी पुरी के थियो खानुभयो र जुरुक्क उठ्नुभयो। हामी जस्तो थिएनन्, विशेष शब्द उच्चारण गर्न लागेको थियो, कति गाली गर्ने भनेर। हामी जस्ता थिएनन्। सबै पङ्गतमा बसे, एउटा उठ्दै पहाडी बिचारा अगस्त्य पनि उठेर गाली गर्दै मन लागे। लाज लाग्दैन पङ्गतमा बिचाएर बस्ने अनि बिचैमा उठ्ने? मलाई पुगेकै छैन, त्यसलाई पुगेकै छैन अरे 2 दिन 4 दिनदेखि खाइरहेछन् त्यहीँ बसेर, पुगेको थिएन अरे। मलाई पुगेकै छैन, अगाएकै छैन, म बिचाएर घुस्ने बस्ने लाज शरम भन्ने कुरो छैन, सिकाएनन्। अनि फेरि अर्कोलाई अगाउनु भयो कि के हो कि म उठौँ भनेर सोध्नु पर्दैन, उठ्ने। अनि भगवान विष्णु, मैले अगस्त्यको कुरा अरे त्यसो भन्दैन थियो अगस्त्यले हो। अनि भगवान विष्णु के भन्नुहुन्छ त, अब तपाईँको पो केही काम छैन खानेर बस्ने बाहेक, आफू त ब्रह्मचारी मान्छे, धेरै काम छ,
त्यही भएर पुग्यो उठेँ। अब मलाई पुगिसक्यो कतिखेरसम्म पर्खेर बस्ने। बडो अगस्त्यलाई यो आवाज त कता कता सुन्या जस्तो लाग्यो। भगवान् विष्णुको दिव्य लीला भन्ने त थाहा भइगयो, तैपनि तिनलाई अड्को थाप्नु परे। उठे नि चुठे नि जे गरे नि, पानी खान त मिल्छ नि, अगाएकै छुइनँ, यहाँ पानी खानी हो। अब ल यहाँ बल्ल सङ्कट टर्यो भने पानी खानै बाँकी छ अरे उनले। अनि भगवान् विष्णुले होइन अब म पनि गृहस्थ, एउटा गृहस्थका घर पुरी खानुभयो, मेरा घर पानी खानु होला, अलि म त्यही हिसाबले पानीको प्रबन्ध मिलाउँछु। द्वापर युगमा अगस्त्यलाई विचार त्यही पानी पिलाएको थियो। इन्द्रले मुसलधारे वर्षा गराए, त्यो सुदर्शनमा जम्मा हुन्थ्यो, अनि सुदर्शनले खोलो बगाइदिन्थे। बिचरा 7 दिन 7 रातसम्म पानी खाएर बसे, तै पनि खाइदिए। कहिलेकाहीँ त्यो प्रश्न स्वाभाविक रूपमा मलाई पनि लाग्थ्यो, त्यत्रो पानी वृन्दावनमा पर्दा यता आग्रा मथुरा त सर्लकै डुबाएर सकाइदिनु पर्ने, बगाइदिनु पर्ने, कंसलाई त भगवान्ले मार्नै नपाउनु पर्ने, त्यो पानीले बगाइदिनु पर्ने, कहाँ गयो त्यो पानी भन्ने बहुत लाग्थ्यो मलाई। पछि पढ्दै गएपछि बुझेँ ए पानी त अगस्त्यले खाएछन् भनेर। अनि यहाँ अर्का छन् अब यी दुर्वासा, 1000 मनुष्यको भोजन एक्लै खाइदिन्थे। ठक्क भोक लाग्यो भने बस्यो, 1000 जनले खाने एक्लै खाने। अनि बिचारा पकाउने र सेवा गर्ने को? भगवान् कृष्ण। असमयमा कहिले मध्यरातमा, कहिले मध्य दिनमा माग्ने, कहिले एकदम धेरै खाने। आज धेरै खाएको देखेर ड्याममा पकाए, आज यत्रो कसले खान्छ, म त यति मात्र खान्छु भनेर यति लिएर बस्थेँ नि। मलाई के सोचे, म असुर हो, राक्षस हो यत्रो खानलाई? म त यति मात्र खान्छु भने यति लिएर बस्दिन्छन्। ए ल थोरै खाने रहेछ भने थोरै पकाए, यति चावलले पुग्छ मलाई, पकायो भनेर उहाँ 1000 जनाको जति खाइदिन्छन्। एकदम अकारण धेरै पकाएदेखि थोरै भयो भने ए धेरै, यत्रो धेरै कसले खान्छ, म थोरै खाने मान्छे, मलाई तिमीहरूले चाहिँ हेप्यौ भनेर रिसाइदिने। थोरै पकाएदेखि थोरै पकाएर मैले अगाउँछु भनेर रिसाइदिने। कहिले मध्यरातमा खानेकुरा माया छ, कहिले मध्य दिनमा माया छ। अनि अकारण क्रोध गर्ने। अकस्मात कहिलेकाहीँ भगवान्लाई यसो हेर्थे र जोर जोरले हाँस्न लाग्थे, हे गरेर, केही कारणै छैन हाँस्नलाई, बस हेरे हाँसे। भगवान्लाई रिस पनि उठ्दो रहेछ। हामीलाई अब बहुत रिस उठ्थ्यो, यो मान्छे यहाँ बसिरहेछ आएर हेरेर हाँस्यो भनेदेखि, एकचोटि हाँसो भन्दाखेरि त मेरो सौन्दर्य देखेर हाँसो होला भन्ने। अनि कहिले यसै भगवान्लाई हेरेर जोर जोरले रुन लाग्थे अकस्मात, केही भएको छैन, कारण केही पनि छैन। कहिले जोर जोरले हाँसेका छन्, कहिले जोर जोरले रोका छन्। अनि एक दिन दरबारमा राखेको थियो अतिथि निवासमा, केही गर्दा पनि भगवान्लाई रिस उठेन। भगवान्लाई रिस उठाउन खोजिरहेका छन्, केही गर्दा पनि उपाय लागेन। जुन दरबारमा राखेको थियो त्यही सुत्ने ओढ्ने ओछ्याउने सबमा आगो लगाइदिए, आगो लगाइदिएर हिँडे। पाहुना बोलाउनु त यस्ता कि केही उपाय लागेन। अनि सबै त्यो ओढ्ने ओछ्याउने के छ जे जलाउन मिल्छ सबै थोक आगो लगाइदिए, त्यहाँबाट हिँडे। भगवान् जानुभयो, हेर्नुभयो दुर्वासालाई पनि के इच्छा लाग्ने हो। सबै बडो आश्चर्यचकित छन्, यिनले गरेका कार्य कर्म देखेर यिनलाई किन यहाँ अझ पनि स्थान दिइराख्या हो, किन बसिरह हुने, सबै आश्चर्यचकित छन्। अनि कसैले केही बोलेनन्, आए हेरी आएर त्यस पहाडी भगवान् कृष्णसँग रुक्मिणी र कृष्ण हुनुहुन्थ्यो। रुक्मिणीको भवनमा आएर भगवान् कृष्णसँग सब कोठा आगो लाग्यो, सबै सक्यो, त्यहाँ बस्न मिल्दैन, त्यही भएर यहीँ बस्ने हो भन्छन्। त्यति मात्र हो र? बडो मलाई भोक पनि लागेको छ, मलाई तुरुन्त एकदम स्वादिष्ट चाहिँ भोजन गराओ, खिर खुवाओ। दुर्वासाजीका भोकका पनि साँधे नहुने। म बडो भोकै छु, भोक लागेको छ मलाई एकदम स्वादिष्ट। अब भोक पनि विशेष खालको भोक लाग्थ्यो उहाँलाई, कहिले खिर खाने भोक लाग्थ्यो, कहिले दाल खाने भोक लाग्थ्यो। बच्चा बच्चीहरूलाई हुन्छ नि, भोक लाग्यो भनेर रुन्छन्, लगाएर भात देसी यो होइन के त आँप खाने भोक लाग्यो,
चाउचाउ खानी भोक लाग्यो, भोक पनि के खानी लाग्छ कि त्यस्तो यहाँ दुर्वासालाई खिर खानी भोक लाग्यो। अब बच्चा बच्चीहरूलाई जस्तै गरी चाउचाउ खानी भोक लाग्छ, चक्लेट खानी भोक लाग्छ। भोक लाग्यो भने लगाएर भात दियो, त्यो होइन, यो होइन, के चाहियो, चाउ चाउ चाउचाउ खानी भोक लाग्छ। त्यस्तै यहाँ खिर खानी भोक लाग्यो। मानव भगवान कृष्णले पहिल्यैदेखि एकदम थाहा छ अब दुर्वासाले यो माग्नेवाला छन्, त्यही भएर पुरा तयारी गरेर बसे। जसरी तत्क्षणसम्म मुनिको अगाडि दुर्वासा समक्ष स्वादिष्ट खिर आदिको व्यञ्जन प्रस्तुत गर्नुभयो। र ऋषिले अलिकता खिर चाखे, यो धेरै तातो रहेछ, खान्न म यो। भगवान कृष्णले बडो आश्चर्य भएर हेर्नुभयो, के भएका हुने, मैले भनेको कुरो नपत्याएको, त्यो खिर उठाएर ज्यानमा दलिएर त कति तातो छ। भगवानले नि टपक्क टिप्नु भयो, दल्दैन हो आफ्ना ज्यानमा। आफ्ना ज्यानमा मात्र दल्नु भएन, रुक्मिणीलाई पनि अलिअलि दल्दिनु भयो। दुर्वासा बडो आश्चर्यचकित भएर हेरिरहेछन् ल हेर, अनि कति आज्ञाकारी भयो नि, कि मैले तातो छ कि छैन नपत्याए ज्यानमा दल त भनेको दल्दै। अनि भगवान कृष्णले सारा अङ्गमा लेपन गर्न लाग्नुभयो खिर, त्यो जुठो खिरलाई। त्यो एकदम खुसी हुँदै के रिसाएर भनेले फेरि भने जस्तरी होइन, बडो रमाइलो भइरहेछ। खिर समातेर अलिअलि रुक्मिणीलाई पनि दल्दिनु भयो। त्यो विचित्र दुर्वासा मुनि महारानी रुक्मिणीलाई के भन्नुहुन्छ त, अब मलाई बाहिर घुम्न जानु पर्यो, तिमी रथ तान घोडा जसरी लगाएर। रुक्मिणी भगवान कृष्णतिर हेर्नुहुन्छ, के गर्ने हो, के भन्नु हो, तान्देऊ तान्देऊ। बिचार रुक्मिणीलाई रथ तान्न लगाए, घोडाले तान्ने रथ रुक्मिणीलाई तान्न लगाए। अनि रथमा बसेर मजाले चाहिँ रुक्मिणीलाई ल जाउँ द्वारका गमन गर्नु पर्यो, एकपटक द्वारका सबै घुम्नु पर्यो। रुक्मिणीले बिचारा भली भाँति तान्नु भयो, दौडाउनु भयो। बेला बेला भन भनेदेखि यसो पहाडीबाट डन्डाले पनि बचाइहाल्छ नि भन भनेर। यो देखेर यादवहरूलाई बडो क्रोध हुन लाग्यो। रुक्मिणी जब फर्केर ती दुर्वासाले लिएर आइसके पहाडी थकित भएर भैँमा लड्नुभयो। दुर्वासा त्यो लट्ठीले घोचेर उठाउँदैछन्, हे उठ। जब नउठे पछाडि दुर्वासाजी रथबाट हाम फाल्नुभयो र भाग्नुभयो, हिँड्नुभयो। अब भगवान कृष्ण पछि जानुहुन्छ, यो पर्खेनु कहाँ, हजुर सन्तुष्ट नभई जान पाइन्छ, हजुरलाई सन्तुष्ट गराएर मात्र पठाउने, फर्केनुहोस्। दुर्वासाजी थकित भएर, बिचारा दुर्वासा त्यहाँ गएका केका लागि, भगवानमा क्रोध उत्पन्न गराउन, भगवानमा तमोगुणको प्रभाव निरीक्षण गर्न। कि जब स्वयं भगवान अखिल ब्रह्माण्ड विश्वनायक गुणातीत परमात्मा परमेश्वर भगवान श्रीहरि पनि जब यो भौतिक जगतमा आउनुहुन्छ, जो परब्रह्म हुनुहुन्छ, उहाँ पनि भौतिक जगतमा आउँदा भौतिक गुणले छुँदो रहेछ कि रहन्छ निरीक्षण गर्नलाई। यस्तो पनि हुन्छ निरीक्षण गर्ने तरिका। केही गर्दा त्यो क्रोध दिलाउन नसके पछाडि, हुँदा केही नलागेर रुक्मिणीलाई रथको घोडा बनाएर रथ तान्न लगाएर अझ बेला बेला भाटाले पनि हिर्काएर गर्दाखेरि पनि भगवानलाई क्रोध दिलाउन सकेन। अनि त्यस पछाडि तमोगुणले परब्रह्म परमात्मा भगवान श्रीहरिलाई कुनै अवस्थामा पनि छुँदो रहन्छ भन्ने ढुक्क भए। अनि त्यस पछाडि बाटो लागे। अब के भन्ने, हजुरको जाँच लिन आएको थिएँ भन्ने। एकपटक ब्रह्माले जाँच लिन आउँदा कत्रो काण्ड मचिया थियो, अर्को इन्द्रले जाँच लिँदा कत्रो काण्ड मचिया थियो। ब्रह्माले बिचारा जाँच लिन आउँदाखेरि त ब्रह्मा आए उहाँ जाँच लिनलाई भनेर। त्यो जाँच लिने मुड पनि कताबाट चलेको भन्दा त्यो अघासुर नाम गरेको दैत्य यति विशाल थियो, ब्रह्मा स्वयं पनि सोच्थे रे कस्तो सृष्टि हुन गछ मबाट भनेर। किन ब्रह्मालाई त आफ्नो सृष्टिमा गर्व हुनुपर्ने। तर ब्रह्मालाई पनि मबाट सृष्टि कस्तो हुन गछ भनेर बडो दुःख लाग्थ्यो। देवताहरू त अघासुरको नामै सुनेर थरथर काँप्थे। अघासुर, बकासुर र अनि पुतना फेरि एकदम दाजुबहिनी दिदीभाइ। अनि अघासुर वनमा गयो, या मुख गरेर बस्यो कृष्णलाई निल्नलाई भनेर। सारा
कृष्णका ती बिचारा सखाहरू, बाल सखाहरू, गोप सखाहरू, ओहो वृन्दावनमा यस्तो दिव्य गुफा पनि रहेछ, हामीलाई त थाहै थिएन भनेर सबै गुफाभित्र छिरिहाले। भगवान् कृष्ण पनि दौडेर गएर छिर्नु भयो, त्यसका घाँटीमा गएर यसरी ज्यानलाई फुलाउनु भयो, बिचारा सास अड्केर पेट फुटेर मर्यो त्यो अगासुर। त्यो पेट फुट्दा यस्तो अजङ्गको आवाज भयो, यस्तो विशाल, यस्तो कठोर गडगडाहट आवाज भयो कि ब्रह्मलोकमा ब्रह्माजीको आसन हल्लियो। ब्रह्माजीले ती सेवकहरूलाई भने कहाँ के उत्पात भयो यो भन्दा अगासुर मर्यो। कसले मार्यो? भगवान् कृष्णले। भगवानको दर्शन गरौँ भनेर आउनुभयो। दर्शन गर्न भनेर आउँदा यहाँ भगवान् त ती गोठालाहरूको घाँटी निमाठेर मुखभित्र हालेको जुठो मिठाई निकालेर अनि खाँदै हुनुहुन्छ। त्यस्ता नि भगवान् हुन्छ होइन? यसै बाहिर दिएकोसम्म, सबरेल दिएको जुठोसम्म खाएको कुरो बुझ्यो, कमसेकम बाहिरै थियो। मुखभित्र हालेको घाँटी अँठ्याएर चाहिँ मुखबाट निकालेर खाने भने यस्ता हन्तकाली पनि भगवान् हुन्छ? उहाँ बिचारा ब्रह्माजी सोच्नुहुन्छ आफ्नो लोकमा स्नान गरेर, आचमन गरेर, कत्रा विधि विधान नियम गरेर अनि भगवान्लाई भोग लगाउँछु। यहाँ हन्तकाली खानै नपास्तरी अर्का गला समातेर घाँटी निमाठेर घोग्रे ठ्याक लगाएर मुखबाट जुठो निकालेर खाइरहेछन्। त्यो पनि बडो दिव्य छ रे बिचारा ब्रह्माजीको। त्यो 4वटा टाउको रिङाटा लाग्यो। हाम्रो एउटा टाउको चाहिँ रिङ्गिँदाखेरि यहाँ कत्रो बिजोक हुन्छ? 4-4वटा टाउको रिङ्ग्यो ब्रह्माजीको। होइन, साँच्चै भगवान् हुन् कि होइनन् गाँठी? अब हुन् भनौँ, यस्तो यो चाहिँ जुठे पनि अब भगवान् हुन्छन्? के कुराको कमी थियो त अर्का मुखको निकालेर खानलाई? होइनन् भनौँ, क्षीरसागरमा गएर बडो 2 हात जोडेर अनि प्रार्थना गरेको, पुरुष सूक्त आदि मन्त्रद्वारा प्रार्थना गरेको, रिजाएको अनि बोलाएको यिनीलाई हो। जेसुकै होस् एकचोटि परीक्षा त लिनै पर्यो। ब्रह्मालाई परीक्षा लिने विचार भयो। अब कसरी परीक्षा लिने? बिचारा बसेर खाँदै थिए बुढाबुढीहरू। बसेर पनि कसरी खाँदै थिए अरे भन्दा सबै गोलो भएर बसेका थिए र बिचमा भगवान् बसेका थिए र ती प्रत्येकलाई के लाग्थ्यो भने भगवान् मतिर हेरेर खाइरहेछन् भन्ने लाग्थ्यो। हो त्यो 360 डिग्रीमै चाहिँ सबैलाई त्यो पुरै गोलाकारमा सबैले सोच्थे भगवान् कृष्ण मैप्रति, त्यो कृष्ण मैपट्टि हेरेर खाँदैछ, यस्तो भाव हुन्थ्यो सबैले। अनि बाछा बाछी चराउँथे। बाछा बाछी त आवाज निकाल्न छोडे, कता गए? अलि पर गएको थिए, ब्रह्माजीले अपहरण गरिसके। किडन्यापको प्रचलन त्यहीँबाट आएको। देवताहरूले धेरै काम बिगारेछन्, बिगार्न चाहिँ अनेक नाना भाँती आइडिया सिकाइदिएर किडन्याप गर्न सिकाइदिए ब्रह्माजीले। अनि ब्रह्मा लिएर गइसके बाछा बाछी। आवाज नसुनेपछि सब एक कता गए बाछा बाछी, अर्काका बारीमा छिरे अन्त मार्छन्। अलि टाढा गए बाघले खाइदेला, केही होला। भगवान् म हेरेर आउँछु, तिमीहरू यहीँ बस। अनि 4 वर्षको भुरो, हात कत्रो थियो होला? यत्रो हात। त्यो हात बिचा दैरो भात राखे अरे, यता विभिन्न प्रकारका अचार राखे अरे, अनि खाँदै गए अरे। अब एक त यत्रो हात दैरो भात कति हट्यो, फेरि त्यो दैरो भातसँग यो 4-5 प्रकारका अचार लिएर गए। कम्बिनेसनै बुझ्न नसकिने कि। त्यही भएर पनि भगवान्का लीलाहरू अचिन्त्य छन् भनेको। दैरो भातसँग अनि 5 प्रकारका अचार खाँदै जानुभयो। एक त त्यो हात अड्थ्यो कति। हुन त फेरि भगवान्का लीला गजब छन्। उहाँ दिनुपर्दा हात 2टा गेडा अन्न अट्छन्, लिँदाखेरि उहाँ टोकरी रित्याएर फलफुल लिएका थिए। एक समय दिन जानु पर्यो अन्नसँग फल साट्न, एक अन्जुली लिएर बाहिर निस्केका थिए, मुठी बाटेर 2टा मुठीमा चौँदै त्यहाँसम्म पुगेछन्। हात यता 1 गेडो अन्न, यता 1 गेडो अन्न बाँकी थियो। त्यो 2 गेडा अन्न दिएर अनि फलफुल मागे। त्यो 2टा गेडा मात्र अन्न अट्ने हात ज्यादा अडे एउटा आँप अट्नु पर्ने हो। त्यो टोकरी रित्यो, उनको हात भरिन्। गजबले लिन्छन् हाम्रा भगवान्ले पाएपछि। दिन 2टा गेडा अन्न दिएर पनि लिन चाहिँ टक्रक्क सबै थोक लिन्छन्। त्यही भएर एउटा नाम हरि, हर्न बडो आउँछ। व्यक्तिको हृदयदेखि लिएर मन मस्तिष्कदेखि लिएर
धन सम्पत्ति स्वास्थ्य सबै थोक आउँछ हर्नु पर्यो भने हर्नलाई। ब्रह्मा अब त्यस्ता हरिको वस्तु सम्पत्ति प्रेमी भक्तहरूलाई हरण गर्ने तिनको बुद्धि नै बिग्रिया हो। र उता गाईका बाछा बाछी छैनन्, फर्केर आउँदा यता साथीहरू पनि कोही छैनन्, लगिसके ब्रह्माले जाल झेल गरेर सबलाई अपहरण गरिसके। अपहरण गरे, उता राखे, यता फर्के, आए, हेरे, हेर्दाखेरि त त्यो अपहरण गरेको ओरिजिनल सेट उतै छ, यता बिल्कुल त्यस्तै सेट यहाँ पनि तयार छ। अनि त्यो पनि पुरै पुरै एकदम ती पहिलाका भन्दा पनि सुन्दर। त्यही बेलामा उहाँ बिचारा वृन्दावनका सारा भुरीहरूको विवाह गर्थे, एकदम सब बच्चाहरू यति राम्रा राम्रा देखिया छन्, यही बेला बिहे गरिदिनु पर्छन्। सबैको विवाह वास्तवमा वृन्दावनमा भगवानको 16,108 मात्र पटरानीहरू भएका होइन, त्यो त द्वारकामा भएका हुन् 16,108। ब्रजमा त कोही बाँकी नै थिएनन्, सबैको विवाह त भगवानसँगै भयो, सबैको बिहे त्यही बेला गर्थे, यही बेला बिहे गरिदिनु पर्छ। भगवानले के भन्नुहुन्छ भने सम्पूर्ण ब्रजमाताहरूको मैले दुध पान गरेको छु, स्तन पान गरेको छु भनेर। त्यही बेला हो, गाईका बाछा बाछीदेखि लिएर बच्चा बच्चीसम्म सबै त भगवान हुनुभयो, सबैको दुध त भगवानले खानुभयो नि। र ब्रह्मा बिचारा यता एक सेट छन्, उता एक सेट छन्, कुन चाहिँ वाला ओरिजिनल सेट हुन् नै कन्फ्युज भयो। अब अपहरण गरेवाला चाहिँ हुन् कि यहाँ भगावाला चाहिँ हुन्, कुन चाहिँ हुन् कुन चाहिँ हुन्, अब कुन चाहिँ सक्कली हुन् कुन चाहिँ नक्कली हुन्। र भगवानले सारा ती गाईका बाछा बाछीदेखि लिएर बच्चा बच्चीसम्ममा चतुर्बाहु नारायण स्वरूपको दर्शन दिनुभयो। ब्रह्माले माफी मागे, आफ्नो लोकमा गए, ब्रह्मालाई भगवानले माफी गरिदिनु भएन। इन्द्रले त्यत्रो उठपट्याङ गरेका थिए, अपराधकै कुरा गर्ने हो भने ब्रह्माले भन्दा ज्यादा, ब्रह्माले भन्दा ठुलो अपराध इन्द्रले गरेका थिए। तर माफी चाहिँ इन्द्रले सजिलोसँग पाए, ब्रह्माले सहजतापूर्वक पाएनन्। किन? इन्द्रले जत्रो ठुलो अपराध गरे नि उनको अपराधले गर्दा भगवान र भक्तहरूको मिलन भएको थियो। दिन रात 7 दिन 7 रातसम्म त इन्द्रका कारण चाहिँ भक्त र भगवान नछुट्टिकन बसे नि। अर्थात् जसले भगवानसँग भक्तहरूको मिलन गराउँछ त्योबाट सानातिना अपराध भएछन् भने पनि भगवानले छोड्दिनुहुन्छ। ब्रह्माले त के गरे, भगवान र भक्तलाई छुट्याउने काम गरे। भलै अपराध ठुलो देखिएन, तर भक्त र भगवानलाई छुट्याउने कार्य गरेका कारण यो सबैभन्दा ठुलो अपराध हो। हाम्रो कुनै पनि कर्मले, कुनै पनि वचनले, कुनै पनि बुद्धिले, कुनै पनि विवेकले सकिन्छ भक्त र भगवानलाई जोड्नुपर्छ, सकिन्न भने पनि यिनको सम्बन्ध कहिल्यै तोड्न हुन्न। कोही मन्दिरमा आयो, हाम्रो दुर्वचनका कारण व्यक्ति त्यो मन्दिरमै टेक्दिन भनेर फर्कियो भने त्यसको अपराध त भोग्नुपर्छ। र कसै गरी पनि भगवानसँग भक्तलाई छुटाउन हुन्न। ब्रह्माले बिचारा माफी नै पाएनन्। र यहाँ अनेक प्रकारका अपराधहरू गर्ने प्रयास, के भन्नुहुन्छ त अब यहाँ दुर्वासा कि मैले प्रयास गरेँ हे महाभाव कृष्ण, अपराध परीक्षा, ब्रह्माले परीक्षा गर्दा त्यत्रो भयो, अब यहाँ दुर्वासालाई अर्को परीक्षा गर्न इच्छा लागेको के हुने हो? के भन्नुहुन्छ त मैले परीक्षाका लागि अनेक प्रयास गरेँ, तर मैले परीक्षकको रूपमा म उत्तीर्ण हुन सकिनँ। अरू परीक्षार्थी पास फेल हुन्छन्, यहाँ चाहिँ परीक्षक पास फेलको कुरा, परीक्षक नै फेल भए। परीक्षार्थीको परीक्षामा परीक्षार्थीको त परीक्षा नै भएन, परीक्षा नै लिन सकेनन् बिचारा दुर्वासाले। कसरी परीक्षा लिने? हे महाभाव, स्वाभाविक रूपमा भगवान हजुरमा क्रोध छैन, हजुरमा गुण न तमोगुण न रजोगुण न सत्वगुण केहीको पनि लेस मात्र पनि छैन। जस्तो तमोगुण नभए रजोगुण हुनु, रजोगुण तमोगुण दुइटै नभए सत्वगुण हुनु होइन, कुनै पनि गुणको लेस मात्र पनि छैन। किन? उहाँ त्यो बालक अवस्थामा हजुरलाई अनेक स्तोत्र गाएर, स्तुति गान गरेर, हजुरका हरिनाम सङ्कीर्तन आदि गरेर हजुरलाई तुष्ट गराउन खोजी पनि त्यतिखेर हजुर एकदम समभावमा हुनुहुन्थ्यो।
यत्रा वृद्ध मान्छेले मेरो गुणगान गाइरहेछन् भनेर खुसी पनि कहिल्यै भए देखिनँ। अहिले मैले तपाईँलाई क्रोधित तुल्याउनका लागि के मात्र गरिनँ, गर्न सक्ने जति, गर्न मिल्ने जति सबै थोक गरेँ। तर हजुरको भगवत्ताको अगाडि मेरो परीक्षा नै अनुत्तीर्ण भयो, म फेल भएँ, मैले परीक्षै लिन सकिनँ। दुर्वासा परीक्षा लिन गएका फेल भएर आए बिचारा। अब कतै त्यस्तो हुन्छ, क्वेसन र एन्सर सिट बोकेर सर क्लासभित्र छिर्ने, अनि त्यस पछाडि विद्यार्थीहरूले जाँच दिने, पास फेल चाहिँ सर हुने पास फेल चाहिँ सर हुने। ल दुर्वासा परीक्षा लिन गएका प्रशिक्षक शिक्षक आफै नै फेल भएर अब के भन्नुहुन्छ त भन्दा, हे भगवान, हे षड ऐश्वर्यले सम्पन्न स्वामी, हे प्रभु, षड ऐश्वर्य 6 प्रकारका ऐश्वर्यले सम्पन्न। दुर्वासा भन्दै हुनुहुन्छ, हजुर षड ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, अर्थात् सौन्दर्यमा हजुर समान कोही छैन, कीर्तिमा हजुर समान कोही छैन। कीर्ति, हामी युद्धमा रण मैदान छोडेर भाग्यौँ भने के होला? बेइज्जत। भगवान रण मैदान छोडेर भाग्नुभयो, रण छोडेर आए भनेर विग्रह बनाएर पूजाआजा गर्छ। हामीले चोर्यौँ भने के हुन्छ? कारावार। भगवानले चोरे बडो दिव्य, भगवानले चोरी गर्नुभयो त्यो पनि बडो दिव्य भयो। कीर्ति भगवानको समान अरू कसैको छैन। बल, हजुर समान बलशाली अरू कोही छैन। अनि वैराग्य, अब यत्रो सौन्दर्य, कीर्ति, ज्ञान, धन भए पछाडि त अभिमान हुनु नि, होइन, वैराग्य। कृष्णले अर्जुनलाई भगवत गीताको उपदेश सुनाउनु भयो, अन्त्यमा के भन्नुभयो? ल मैले भन्ने कुरो सबै थोक भने, तिमीलाई के गर्ने इच्छा छ त्यही गर। यस्तो होइन कि यत्रो बेरसम्म पढाए पाठ, तँलाई लन्ठु 16 दुना 8, अब भने गर, अब लड, होइन, त्यसरी भन्नु भएन। भन्ने जति सबै कुरो भनी, अब तिमीलाई के इच्छा छ त्यही गर। तँलाई यत्रो बेरसम्म पढाएर यत्रो चाहिँ कराए दक्षिणा हराए, तँलाई मोरा, अब युद्ध गर, लड त्यहाँ, नत्र किन मेरो यत्रो बेर चाहिँ समय खाइदिस्। त्यसरी भगवानले सोध्नु भएन। वैराग्य, परम वैराग्य, ज्ञान अनि धन। अब धन त भगवानलाई कसले भेट्ने? 16,108सँग विवाह गर्नुभयो, अनि 16,108 जनालाई नै दिव्य स्वर्ण महल बनाएर 16,108वटै महल बनाएर राख्नुभयो। धनको के कुरा गर्ने त्यसो? हजुर यस्ता हुनुहुन्छ। यहाँ दुर्वासा भन्नुहुन्छ षड ऐश्वर्यले सम्पन्न हुनुहुन्छ कि हजुर समान षड ऐश्वर्य 6वटै ऐश्वर्यमा हजुरको बराबरी वा हजुरभन्दा माथि कोही पनि छैन भने अब मैले के दिने? तैपनि हजुरमा यो क्रोधको लेस मात्र भएको नभएको देखेर, हजुरको जाँच लिन खोज्दाखेरि म आफै फेल भएको देखेर अलिअलि वरदान दिन मन लाग्यो, उहाँलाई आशीर्वाद दिन मन लाग्यो। भगवान फेरि अब के दिन्छ? अब कुरो बुझिहालेछ, ल अब साइड लाग्यो। ओहो ब्राह्मण देवता, महर्षि, हामी पतित गृहस्थ, हजुरको कृपा आशीर्वादले घर गृहस्थी धन्य हुने थियो, कृपा होस्। अब भगवानले त के माग्ने हो र माग्न त? अब उनलाई पनि थाहा छ, अब ए ल वरदान माग भनेर त भगवानले माग्दैनन्। भगवानसँग त प्रभु वरदान चाहियो भनेर माग्ने हो। यसै दिदे के भन्छन् त भन्दा, तिनै लोकमा अनन्त कालसम्म हजुरको पुण्य र कीर्ति बनिराखोस्, त्रिभुवनमा हजुर नै प्रधान भइराख्नुहोस्। जे छ पहिल्यैदेखि त्यही वरदान दिइरहेछन्, नयाँ त के दिने हो र भगवानलाई? जे छ त्यही दिइरहेछन्। जसरी ती शुक्राचार्यले बलिलाई त ऐश्वर्य हीन हुनु, तेरो राज्य सबै सकियोस्, त्रैलोकीकै राज्य नासोस् भनेर श्राप दिएको थियो कि। त्यो त तिनले श्राप नदिए नि अब वामनदेवले गर्नेवाला हुनुहुन्छ, तिनले श्राप नदिए पनि हुन्थ्यो त्यो कुरो। त्यस्तै गरी यहाँ अब दुर्वासाले वरदान दिए पनि नदिए पनि, आशीर्वाद दिए पनि नदिए पनि, यो त पहिल्यै छ। के भन्नुहुन्छ भन्दा, अब अरू केही गर्न सक्दिनँ, जे वस्तु मैले तोडफोड जलाउने ओर्ने गरेको थिएँ त्यो जस्ता त्यस्तै होस्, यथापूर्व होस्। र भगवान हजुरले शरीरमा जहाँ जहाँ त्यो खीरको लेपन गर्नुभयो
त्यो स्थानमा कसैले हजुरलाई घात गर्न नसकोस्। अनि आफै भन्नुहुन्छ केवल 2 ठाउँ हजुरले लेपन गर्नु भएन, किन मैले बुझ्न सकिनँ। एउटा पैतालामा, अर्को 2टा बाहु यो कुममा जोडिएको ठाउँमा, शरीर र बाहु जोडिएको कुममा, यो 2टा ठाउँमा र अनि पैतालामा हजुरले लेपन गर्नु भएन, किन गर्नु भएन मैले बुझिनँ। बाँकी सारा शरीर हजुरले लेपन गर्नुभयो। जहाँ जहाँ त्यो खीर लेपन गर्नुभयो त्यहाँ कसैले घात गर्न नसकोस्, कसैले चोट पुर्याउन नसकोस्। त्यही भएर महाभारतको युद्धमा भीष्म पितामहले सारा शरीरमा प्रहार गरेको बाण कतै पनि भगवान् कृष्णलाई छुँदैन थियो, बाणले घात हुँदैन थियो। केवल यही 2 ठाउँमा कवच तोड्न भनेर प्रहार गरेको बाण त्यो 2 ठाउँबाट चाहिँ रगत बग्यो। अनि भीष्मलाई बडो सन्तुष्टि मिल्यो। अहो भगवान् कति दिव्य सुन्दर देखेका, यत्रो कवचले शरीर ढाकेर बसेर पो त्यो सौन्दर्य नदेखेको। मृत्युको बेला त्यो शैयामा, बाणको शैयामा सुतेछन्, के भन्छन्, हजुर त्यो लोहु पुरै रगत लतपतिएर मतिर दौडिँदै आउनु भएको थियो, कस्तो दिव्य देखेको थियो रे। कठै बिचारा घाउ भएको थियो, कति माया लागेको थियो भन्नु त कहाँ कहाँ, दिव्य देखेको थियो, राम्रो देखेको थियो रे, एकदम सुहाएको थियो अरे। कतै बाण लागेर घाइते हुँदा नि सुहाउने, त्यसलाई वीर रस भन्छन्। त्यो वीरतामा त्यो पनि सुहाउँदो रहेछ कि। अनि पैतालामा त हामीलाई थाहा नै छ, त्यो पूर्व जन्मको अंगद जसले भगवानसँगै प्रार्थना गरेको थियो, प्रभु म पनि कतै त हजुरको स्वधाम गमनको कारक बनौँ न भनेर, त्यसको बाणले पनि छुनु पर्यो नि भनेर त्यो पैतालामा भगवानलाई खीर लगाउनु भएको थियो। थाहा थियो अब दुर्वासाले के गर्नेवाला छन् भनेर, त अब यसो यसो भनेर वरदान दिन्छन्, तिनको वरदान पनि सत्य साबित गरिदिनु पर्यो। त्यसका लागि शरीरका कतै अङ्ग बचाएर राख्नु पर्यो नि, नदलिकन खीर। हे अच्युत, जबसम्म हजुरको इच्छा हुन्छ, हजुरले यहाँ दिव्य लीला गरेर रहनुहुन्छ, हजुरले गरेका सबै लीला वैध अवैध भनी हुन्नन्, सबै दिव्य हुनेछन्। अनि भगवान कृष्णका अङ्ग त्यो अद्भुत कान्तिमयताको वर्णन गर्दै ऋषिले रुक्मिणीसँग पनि प्रसन्नतापूर्वक सम्पूर्ण विश्वमा भएका स्त्रीहरूमा यशस्वी हुनु, सबै लोकमध्येको सर्वोत्तम कृति प्राप्त गर्नु, रोग मोह र भय कहिल्यै ग्रसित गर्न नसकोस्, अङ्ग कान्ति कहिल्यै नष्ट नहोस्, र 16,108 रानीहरू मध्येबाट प्रधान र सर्वाधिक प्रियतमा हुनु, भगवानतिर हेरेर हात जोडेर भन्नुहुन्छ। वरदान चाहिँ रुक्मिणीलाई दिँदै हुनुहुन्छ, यता भन्दै हुनुहुन्छ, सोर्सपोर्स लाउँदै हुनुहुन्छ, मैले भनी पुरा गर्नु नि भनेर। फेरि म बोलेर जाउँला, पुरा नहोला, यहाँ बर्बाद हुन्छ। त्यता हेरेर भगवानतिर हेरेर रुक्मिणीलाई आशीर्वाद दिनुहुन्छ। यस प्रकार दुर्वासाजीले भगवान कृष्ण र रुक्मिणीसँग एकपटक भगवानसँग मात्र दिव्य लीला प्रदर्शित गर्नुभयो, एक समय राधारानी र कृष्णसँग दिव्य लीला भयो, र यहाँ द्वारकामा आएर फेरि रुक्मिणी र कृष्णसँग दिव्य लीला प्रदर्शित गर्नुभयो। यस प्रकार दुर्वासाजी अन्तमा ती बालसखा वृन्दावनमा भेटेकै कृष्ण अलि रमाइला थिए भन्ने भाव व्यक्त गर्दै, त्यो उहाँले व्यक्त गर्नुभएको भाव बडो लामो छ। व्यक्त गर्दै कि यहाँ भेटिएका कृष्णमा न त्यो चञ्चलता छ, न रिस छ, न राग छ, केही पनि छैन। यी एकदम भगवानै भन्छन्। ती वृन्दावनमा भेटेका बालकै थिए, रमाइला थिए, दारी सारी तान्थे, काउकुती लगाउँथे, उफ्रिन्थे, पाफ्रिन्थे, तिनै रमाइला थिए भनेर वृन्दावन फर्किनुभयो द्वारकाबाट, र वरदान दिएर तत्क्षण त्यहाँ छोडेर, द्वारका छोडेर वृन्दावनतर्फ लाग्नुभयो।